स्वागत छ। म रिवाज न्यौपाने। आज हामी कक्षा 10 को विज्ञान विषयको पाठ 21 पढ्दैछौँ। यस पाठको शीर्षक रहेको छ हिस्ट्री अफ अर्थ। यस पाठ अन्तर्गत आज हामीले ओरिजिन अफ अर्थको बारेमा विभिन्न अवधारणाहरूको बारेमा पढ्दैछौँ। आउनुहोस् आजको कक्षा सुरु गरौँ। हाम्रो पृथ्वी एउटा गोलाकार पिण्ड हो जुन सूर्यको वरिपरि परिक्रमा गरिरहेको हुन्छ र हाम्रो पृथ्वीको आफ्नै एउटा एक्सिस पनि रहेको छ। यो एक्सिसको वरिपरि पृथ्वी चाहिँ आफ्नै एक्सिसमा यसरी रोटेट पनि गरिरहेको हुन्छ, अर्थात् घुमिरहेको पनि हुन्छ। र पृथ्वीमा जति पनि आउने इनर्जी रहेको छ त्यो चाहिँ अथवा लाइट रहेको छ त्यो चाहिँ कहाँबाट आएको हुन्छ त? सनबाट आएको हुन्छ। र यो पृथ्वीको हामीलाई थाहा छ अर्को एउटा उपग्रह पनि रहेको छ जसले पृथ्वीको वरिपरि परिक्रमा गर्दछ र जसलाई हामी चन्द्रमा अथवा मून भनेर चिन्दछौँ। आजको कक्षामा हामी बस्ने गरेको ग्रह पृथ्वी चाहिँ कसरी उत्पत्ति भयो भन्ने बारेमा विभिन्न वैज्ञानिकहरूले दिएको विभिन्न हाइपोथेसिसहरू, जसलाई हामी नेपालीमा परिकल्पनाहरू भन्न सक्दछौँ, यी परिकल्पनाहरूको बारेमा आजको कक्षामा हामी अध्ययन गर्दैछौँ। हाम्रो पृथ्वी सोलर सिस्टम अर्थात् सौर्यमण्डलको एउटा सदस्य भएको भएर पृथ्वीको ओरिजिन पनि सौर्यमण्डलको ओरिजिनसँग अथवा सोलर सिस्टमको ओरिजिनसँग सम्बन्धित रहेको छ। र हामीले मान्छेहरूको उत्पत्ति अथवा ह्युमन्स इभोल्युसनको बारेमा हेर्यौँ भनेदेखि यसको टाइम र सोलर सिस्टम बन्दाखेरिको टाइम, यो दुईटै टाइमको हामीले तुलना गर्ने हो भनेदेखि ह्युमनको इभोल्युसन चाहिँ धेरै पछि आएर भएको पाइन्छ, जसले गर्दाखेरि हामीले यकिनका साथ सोलर सिस्टमको उत्पत्ति यसरी नै भएको हो भनेर भन्न सक्दैनौँ। त्यसै गरी सोलर सिस्टम सँगसँगै पृथ्वीको उत्पत्ति पनि यसरी नै भएको हो भन्ने बारेमा हामीले भन्न सक्दैनौँ। योसँग सम्बन्धित रहेर पृथ्वीको ओरिजिन अथवा पृथ्वीको उत्पत्तिसँग सम्बन्धित रहेर विभिन्न वैज्ञानिकहरूले विभिन्न आफ्नो धारणाहरू प्रस्तुत गरेका छन्। ती धारणामध्ये आज हामी विशेष गरी 3वटा हाइपोथेसिसहरू पढ्दैछौँ। सुरुको हाइपोथेसिस रहेको छ जर्ज उफन भन्ने वैज्ञानिकले दिएको हाइपोथेसिस, जसलाई हामी जर्ज उफन हाइपोथेसिस भनेर भन्न सक्छौँ। सन् 1749 मा पहिलो पटक जर्ज उफन भन्ने फ्रेन्चका नागरिक अथवा फ्रेन्च वैज्ञानिकले, फ्रेन्च साइन्टिस्टले चाहिँ पृथ्वीको उत्पत्तिसँग सम्बन्धित एउटा अवधारणा प्रस्तुत गरेका थिए। उनको धारणा अनुसार हामी के भन्न सक्छौँ भनेदेखि धेरै समय पहिले एउटा ठुलो पुच्छ्रे तारा चाहिँ ब्रह्माण्डमा घुमिरहेको थियो र उक्त पुच्छ्रे तारा अन्तरिक्षमा रहेको तातो ग्यासको विशाल गोलामा गएर ठोक्कियो। यसरी ठोक्किँदाखेरि त्यो उक्त विशाल ग्यासको गोलाबाट विभिन्न पदार्थहरू बाहिरतिर छरिए र बीचमा चाहिँ एउटा ठुलो विशाल गोला रहिरह्यो र यसरी चाहिँ सौर्यमण्डलको उत्पत्ति भयो। र जुन पिण्डहरू बाहिर छरिएका थिए ती पिण्डहरू चाहिँ प्लानेट्स अथवा ग्रह र उपग्रहको स्वरूप लिए भनेदेखि बीचको ठुलो पिण्डले चाहिँ सूर्यको अथवा सनको स्वरूप लियो भन्ने कुरा चाहिँ जर्ज उफन भन्ने वैज्ञानिकले भनेका थिए। यसलाई हामीले सरसर्ती एकचोटि चित्रद्वारा हेऱ्यौँ भनेदेखि सुरुमा एउटा ठुलो छरिएको यसरी ग्यास, तातो ग्यासको विशाल गोला रहेको थियो जसमा विभिन्न प्रकारका विभिन्न प्रकृतिका ग्यासहरू यसरी छरिएर रहेका थिए। यो ग्यासमा एउटा ठुलो विशाल पुच्छ्रे तारा आएर यसमा ठोकियो। यसरी ठोकिसके पछाडि यो विशाल ग्यासमा रहेको विभिन्न मासहरू चाहिँ यसरी यत्रतत्र छरियो। कोही टाढा पुगे, कोही नजिकै बसे र बीचमा चाहिँ यो मासको ठुलो पिण्ड रह्यो। ठुलो पिण्ड चाहिँ बाँकी रह्यो यसरी। र बिस्तारी बिस्तारी यो मासहरू जुन छरिएका छन् बीचको ठुलो पिण्डभन्दा बाहिर, यिनीहरू चाहिँ गुरुत्वाकर्षण बलले गर्दाखेरि, गुरुत्वाकर्षण शक्तिले गर्दाखेरि यिनीहरूले गोलाकार स्वरूप चाहिँ हासिल गरे। त्यसै गरी यो लगायतका पिण्डहरूले चाहिँ गोलाकार स्वरूप हासिल गरे। कोही ठुलो गोला भए, कोही सानो गोला भए। यो बीचको पिण्ड चाहिँ गुरुत्वाकर्षण बलको कारणले गर्दाखेरि एकदमै खुम्चियो र यो पनि यसरी गोलो वस्तुको रूपमा परिणत भयो र बिस्तारी यो गोलो वस्तुमा चाहिँ गुरुत्वाकर्षण बलले गर्दाखेरि सबै पिण्डहरू यो गोलो वस्तुको बीचतिर खुम्चिन गयो, जसले गर्दाखेरि बीचमा एकदमै प्रेसर र टेम्परेचर बढ्यो र अन्त्यमा हाइड्रोजन एटमहरू कम्बाइन भएर
हिलियम एटमहरू बन्न थाले र त्यसरी चाहिँ सूर्यको उत्पत्ति भयो। र सूर्यको उत्पत्ति भइसके पछाडि बीचमा चाहिँ ठुलो मास भएको र छेउछेउमा सानो मास सानो पिण्डहरू भएको भएर यो पिण्डहरू चाहिँ बिस्तारै बिस्तारै सूर्यको वरिपरि यसरी परिक्रमा गर्न थाले। यो सूर्यको गुरुत्वाकर्षण बलले गर्दाखेरि यसरी परिक्रमा गर्दै जाँदाखेरि यी पिण्डहरू चाहिँ ग्रहको अवस्थामा पुगे र यसरी पृथ्वी पनि उत्पत्ति भयो। यो कुरा चाहिँ जर्ज उफन भन्ने वैज्ञानिकले भनेका थिए। त्यसैगरी दोस्रो हाइपोथेसिस रहेको छ नेबुलर हाइपोथेसिस। यो हाइपोथेसिस सन् 1755 मा सबैभन्दा सुरुमा जर्मन फिलोसोफर इमानुएल कान्टले चाहिँ परिकल्पना गरेका थिए भनेदेखि यसलाई सन् 1796 मा फ्रान्सका पियरे सिमोन ल्याप्लास भन्ने वैज्ञानिकले पछि यसलाई परिमार्जन गरेका थिए। यस परिकल्पना अनुसार हामी के भन्न सक्छौँ भनेदेखि आकाशमा फैलिएका अथवा अन्तरिक्षमा फैलिएका विभिन्न ग्यासहरू र साथसाथै धुलोकणहरू डस्ट पार्टिकल्सहरू गुरुत्वाकर्षणले बलले गर्दाखेरि एकअर्काको नजिक आए र यिनीहरूले ठुलो पिण्डहरू अथवा जसलाई हामी नेबुला भन्न सक्दछौँ यो नेबुलाहरू चाहिँ बनाए र यसरी नेबुलामा रहेका ठुला पिण्डहरू चाहिँ आफ्नो अक्षमा घुम्दै जाँदाखेरि यिनीहरूले चाहिँ के गरे त बिस्तारै यिनीहरू चिसो पनि हुँदै गए र यसको भूमध्य रेखीय भागमा पदार्थहरूको एउटा चक्का सर्कुलर डिस्क बन्न पुग्यो। उक्त सर्कुलर डिस्कबाट विभिन्न मासहरू विभिन्न पिण्डहरू चाहिँ बाहिर उछिटिन पुगे जसले गर्दाखेरि विभिन्न ग्रहहरू चाहिँ प्लानेट्सहरू बने अथवा प्लानेट्सहरूको उत्पत्ति भयो। र यसरी चाहिँ यो क्रम कहिलेसम्म रह्यो भनेदेखि जबसम्म सौर्यमण्डलको अथवा सोलर सिस्टमको उत्पत्ति भएन तबसम्म चाहिँ यो क्रम जारी रह्यो र बीचमा रहेको मास जसलाई मैले रिमेनिङ मास भनेर लेख्न सक्छु यो मास चाहिँ अन्त्यमा गएर सूर्यमा परिणत भयो। यसरी चाहिँ नेबुलर हाइपोथेसिसले पृथ्वी तथा अन्य ग्रहहरूको ओरिजिन अथवा उत्पत्ति यसरी भयो भनेर परिकल्पना गरेको छ। र यसैलाई हामीले एउटा चित्रद्वारा हेर्ने हो भनेदेखि पहिला सुरुमा ग्यास र डस्ट पार्टिकलहरूको धुलो चाहिँ यसरी एकै ठाउँमा आएर जम्मा भयो र यसरी एकै ठाउँमा आएर जम्मा हुँदै यसले चाहिँ के बनायो त यसो सर्कुलर डिस्क जस्तो बनायो जसको केन्द्रबिन्दु वरिपरि चाहिँ सबै वस्तुहरू घुम्न थाले। यसरी घुम्दै जाने क्रममा के भयो त विभिन्न वस्तुहरू चाहिँ यो सर्कुलर डिस्कबाट छुट्टिएर बाहिरतिर पनि आउन थाले। जस्तै यहाँनिर यो वस्तु यसरी छुट्टिएर चाहिँ यहाँनिर आउन थाल्यो, अर्को वस्तु यसरी नै गयो होला, यसरी नै आउन थाले र यसरी के भयो त ग्रहहरू तथा उपग्रहहरूको उत्पत्ति यसरी भयो र अन्त्यमा गएर बीचमा रहेको मास अथवा बीचमा रहेको पिण्ड चाहिँ सनमा परिणत भयो भनेदेखि यस वरिपरि घुम्ने विभिन्न पिण्डहरू चाहिँ ग्रहको रूपमा रूपान्तरित भए। यसरी नेबुलर हाइपोथेसिसले ग्रह तथा पृथ्वीको उत्पत्तिको बारेमा परिकल्पना गरेको छ। त्यसैगरी हामीले पढ्ने अर्को हाइपोथेसिस रहेको छ टाइडल हाइपोथेसिस। सन् 1917 मा ब्रिटेन अथवा बेलायतका जेम्स जीन्स र ह्यारोल्ड जेफ्री भन्ने वैज्ञानिकले पृथ्वीको उत्पत्तिको बारेमा अर्को अवधारणा प्रस्तुत गरेका थिए। उक्त अवधारणा अनुसार प्राचीन कालमा पुच्छ्रे तारा अथवा जसलाई हामी कमेट भन्न सक्दछौँ यो कमेट चाहिँ घुम्दै घुम्दै सूर्यको नजिकै आइपुग्यो। यो कमेट ठुलो रहेको थियो जसले गर्दाखेरि यसको मास चाहिँ एकदमै धेरै थियो र यसको मास धेरै भएको भएर यो सूर्यको नजिकै आइपुग्दाखेरि यसले के गर्यो त यसको ग्राभिटेसनल फोर्सले सूर्य अथवा सनलाई असर गर्यो र यसरी असर गरिसके पछाडि सनमा चाहिँ विभिन्न किसिमको ज्वार भाटाहरू उत्पन्न भए जसलाई हामी टाइड्स भन्न सक्दछौँ। र यसरी टाइड्स उत्पन्न हुँदाखेरि यो टाइड्सहरू चाहिँ परसम्म छरिए र पछि यो छरिएका टाइड्सहरू चाहिँ चिसिँदाखेरि कुलडाउन हुँदाखेरि चाहिँ यिनीहरूले पृथ्वी लगायतका ग्रह तथा अन्य उपग्रहहरू पनि यिनीहरूले निर्माण गरे। अब यो हाइपोथेसिस अनुसार हामीले चित्रद्वारा हेर्ने हो भनेदेखि बीचमा के थियो त सूर्य रहेको थियो र सूर्यको नजिकै एउटा ठुलो के आइपुग्यो त कमेट आइपुग्यो। यो कमेट चाहिँ सूर्यको छेउबाट नजिकैबाट यसरी पास हुँदाखेरि के भयो त सूर्यमा यो कमेटको गुरुत्वाकर्षण बलले गर्दाखेरि विभिन्न
ज्वार भाटाहरू यसरी उत्पन्न भए। यसरी उत्पन्न हुने क्रममा यो ज्वार भाटाहरू यति ठुला ठुला थिए कि जसले गर्दाखेरि यसमा यो सूर्यमा रहेको विभिन्न पदार्थहरू चाहिँ यसरी टाढा टाढासम्म छरिन पुगे। पछि यसरी यो पदार्थहरू छरिएका पदार्थहरू चाहिँ पछि चिसो भइसके पछाडि कालान्तरमा के भयो त बीचमा चाहिँ सूर्य रह्यो र वरिपरि चाहिँ चिसो भएका ती वस्तुहरू ती पिण्डहरू चाहिँ यसरी सूर्यको वरिपरि सूर्यको गुरुत्वाकर्षण बलले गर्दाखेरि सूर्यको वरिपरि यसरी घुम्न थाले र तिनीहरूले प्लानेट अथवा ग्रहहरूको रूप लिए। यसरी नै पृथ्वीको उत्पत्ति पनि भएको थियो। विभिन्न वैज्ञानिक खोजहरू साथसाथै चट्टान, रक्स अनि विभिन्न किसिमका ढुङ्गाहरूको अनि ती ढुङ्गाहरूभित्र ती चट्टानहरूभित्र रहेका जीवावशेष जसलाई हामी फोसिल्स भन्दछौँ, यी फोसिल्सहरूको अध्ययन गरेर वैज्ञानिकहरूले चाहिँ के गरेका छन् त पृथ्वीको आयु र पृथ्वीमा भएका विभिन्न घटनाक्रमहरू यिनीहरूको बारेमा यिनीहरूको बारेमा यो फोसिल फ्युलको अध्ययन गरेर विभिन्न जानकारीहरू वैज्ञानिकहरूले दिएका छन्। यस्तै जानकारीहरूमा द वर्ल्ड बुक इन्साइक्लोपेडियामा रहेको विभिन्न जानकारीहरू यहाँ म प्रस्तुत गर्दैछु। पृथ्वीको अनुमानित उमेर भनेको इस्टिमेटेड लाइफ टाइम त्यो चाहिँ अहिलेसम्मको जम्मा 4.5 बिलियन इयर्सको छ, अथवा अहिलेसम्म चाहिँ पृथ्वीको उमेर यति भयो भन्ने कुरा चाहिँ वैज्ञानिकहरूले भनेका छन्। यो उमेर भन्नाले हामी एज पनि भन्न सक्छौँ पृथ्वीको उमेर। यसलाई नेपालीमा भन्दाखेरि 4.5 अरब वर्ष हुन आउँछ। त्यसै गरी पृथ्वीको सतहको क्षेत्रफल सर्फेस एरिया लगभग 50 करोड 97 लाख किलोमिटर स्क्वायर रहेको छ भन्ने कुरा वैज्ञानिकहरूले अनुमान गरेका छन्। त्यसै गरी यसमध्ये पनि ल्यान्डले अथवा जमिनले ओगटेको भाग चाहिँ 14 करोड 84 लाख किलोमिटर स्क्वायर रहेको छ भनेर उनीहरूले अनुमान गरेका छन्। भनेदेखि बाँकी रहेको भाग त्यो भनेको पानीले ओगटेको भाग चाहिँ 36 करोड 13 लाख किलोमिटर स्क्वायर रहेको छ भनेर वैज्ञानिकहरूले अनुमान गरेका छन्। त्यसै गरी पृथ्वीको डायमिटर जुन हामीले गुरुत्वाकर्षण बलको बारेमा पढ्दाखेरि पनि हामीलाई यो डायमिटरको बारेमा जानकारी चाहिन्छ। यसको लगभग डायमिटर चाहिँ 12,756 किलोमिटर रहेको छ भनेर वैज्ञानिकहरूले भनेका छन्। भनेदेखि पृथ्वीमा रहेको प्रमुख ग्यासहरू मेजर ग्यासेस भनेर म यहाँ लेख्न सक्छु। तिनीहरू चाहिँ नाइट्रोजन, अक्सिजन र कार्बन डाइअक्साइड जस्ता ग्यासहरू रहेका छन्। त्यसै गरी पृथ्वीको मास हेर्ने हो भनेदेखि पृथ्वीको मास लगभग 6 × 10⁻21 मेट्रिक टन रहेको छ भन्ने अनुमान गरेका छन्। भनेदेखि पृथ्वीको स्पेसिफिक डेन्सिटी चाहिँ 5.5 ग्राम पर सेन्टिमिटर क्युब रहेको छ भनेर वैज्ञानिकहरूले अनुमान गरेका छन्। यो तथ्यहरू चाहिँ द वर्ल्ड बुक इन्साइक्लोपेडियामा रहेको छ। अब आज हामीले के पढ्यौं भन्ने बारेमा सरसर्ती एकचोटि हेरौं। हामीले पृथ्वीको उत्पत्तिको बारेमा 3 वटा परिकल्पनाहरूको बारेमा अथवा 3 वटा हाइपोथेसिसहरूको बारेमा पढ्यौं। सुरुको हाइपोथेसिस रहेको थियो जर्ज उफन भन्ने वैज्ञानिकले दिएको हाइपोथेसिस, जसलाई हामी जर्ज उफन हाइपोथेसिस भनेका थियौं। भनेदेखि दोस्रो हाइपोथेसिस रहेको थियो नेबुलर हाइपोथेसिस र तेस्रो हाइपोथेसिस रहेको थियो टाइडल हाइपोथेसिस। यी हाइपोथेसिसहरूको बारेमा हामीले विस्तृतमा अध्ययन गर्यौं भनेदेखि आजको कक्षाको अन्तिम भागमा गएर हामीले पृथ्वीसँग सम्बन्धित विभिन्न फ्याक्ट्स अथवा तथ्यहरूको बारेमा अध्ययन गर्यौं। अब हामी आजको कक्षाको लगभग अन्त्यतिर आइपुगेका छौं। जानुभन्दा अगाडि तपाईहरुलाई निम्न प्रश्नहरू मैले गृह कार्यको लागि छोडेर जाँदैछु। प्रश्न नम्बर 1, ओरिजिन अफ अर्थ को बारे नेबुलर हाइपोथेसिसले के भनेको छ? जर्ज उफनका अनुसार अर्थ अथवा पृथ्वीको उत्पत्ति कसरी भयो? र तेस्रो तथा अन्तिम प्रश्न, टाइडल हाइपोथेसिस अनुसार अर्थको अथवा पृथ्वीको उत्पत्तिको बारेमा हामी के भन्न सक्छौं? जाँदा जाँदै तपाईहरुलाई अप्ठ्यारो पर्यो भनेदेखि हामीलाई सम्पर्क गर्नको लागि चाहिने इमेल ठेगाना दिदैछु। हाम्रो इमेल ठेगाना रहेको छ learning@dearwork.edu.np। यस इमेल ठेगानामा तपाईहरुले आफूलाई लागेको जिज्ञासा साथसाथै हामीलाई सल्लाह सुझाव पनि पठाउन सक्नुहुनेछ। आजको कक्षा सकिएको छ। धन्यवाद।